नमस्कार, कार्यक्रम नुवाकोट अपडेटमा तपाईलाई स्वागत छ। म कपिल देव खनाल। कार्यक्रम नुवाकोट अपडेटलाई हामीले विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमणसँग सम्बन्धित र समसामयिक विषयवस्तुमा केन्द्रित गराउँदै आइरहेका छौँ। चैत 15 गतेदेखि नियमित रूपमा 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज र गजबको रेडियो 105.7 मेगाहर्जमा हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम नुवाकोट अपडेटमा आज हामी समसामयिक विषयवस्तु र कोरोना भाइरस संक्रमण र यसको निदानका लागि भएको लकडाउनको कारण कृषकहरूलाई परेको समस्या, त्यसै गरी सरकारी कार्यालयहरूले गरिरहेको कामलाई स्थलगत रूपमा प्रस्तुत गर्दैछौँ। यस अन्तर्गत आज म उपोष्ण प्रदेशीय बागवानी विकास केन्द्र त्रिशुली नुवाकोटको कार्यालयमा आइपुगेको छु। चलन चल्तीको भाषामा बागवानी कार्यालय भनिन्छ। विशेष गरी बिरुवा वितरण, फलफुल बिक्री, त्यसै गरी वितरण गर्ने यो कार्यालयले अहिले कसरी काम गरिरहेको छ, यहाँको अवस्था के छ, कोरोना भाइरसको विश्व महामारी त्यसले नुवाकोटमा पारेको असरले यो कार्यालयको सेवा प्रवाहमा कतिको प्रभाव पारेको छ, त्यसै गरी अहिले पछिल्लो समय खेतीपाती गर्ने नागरिकहरूको सङ्ख्यामा वृद्धि भएको भनेर अनौपचारिक रूपमा तथ्याङ्क सङ्कलन भइरहेको छ। अनौपचारिक रूपमा नागरिकहरूले भनिरहनु भएको छ भने उपोष्ण प्रदेशीय बागवानी विकास केन्द्रले साँच्चै नै यो समयमा बिरुवा धेरै नै बिक्री गर्यो अथवा कृषिमा नागरिकहरूको सङ्ख्या अथवा खेती गर्ने क्रम बढेको हो कि होइन, यहाँको तथ्याङ्कले के भन्छ लगायतका विभिन्न विषयमा केन्द्रित रहेर आज कुराकानी गर्नेछु। यतिखेर म उपोष्ण प्रदेशीय बागवानी विकास केन्द्र नुवाकोटका निमित्त प्रमुख प्रदीप चन्द्र नेपालसँग कुराकानी गर्नेछु र सँगसँगै यो कार्यालयले रसुवा, नुवाकोट र धादिङ जिल्लालाई पनि आफ्नो कार्यक्षेत्र बनाएर काम गरिरहेको छ। कार्यालयको काम, त्यसै गरी अहिलेको अवस्था, कृषकलाई सम्बोधन हुने गरी के काम गरिरहेको छ, म यस कार्यालयका प्रमुख प्रदीप चन्द्र नेपालसँग कुराकानी गर्दैछु। स्वागत छ सर यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। आजभोलि कसरी काम गरिराख्नु भएको छ? अवस्था विषम छ? यो चाहिँ अब कृषि क्षेत्रलाई अलिकति तपाईँको अत्यावश्यक क्षेत्रमा नराखेको हो कि जस्तो पनि देखिन्छ। तर चाहिँ यो बागवानी विकास केन्द्रमा चाहिँ हामी बिरुवाहरूको रेखदेखमा पनि खटिनु पर्ने भएको कारणले गर्दाखेरि लकडाउन अवधिमा पनि एकदम सीमित व्यक्तिहरू, सीमित कर्मचारीहरूको प्रयोग गर्दै हामीले चाहिँ यसलाई अलिकति जीवित राख्ने चाहिँ कोसिसहरू गऱ्यौँ र हाम्रा नियमित कामहरू चाहिँ एज युजल नै अघि बढिरहेका छन्। विशेष गरी म आफैले पनि यो बागवानी कार्यालय भनेपछि असार लागेपछि 2-4 दिन बिरुवा बाँड्ने अथवा बिक्री गर्ने कार्यालय भनेर मात्रै बुझिराखेको छु। खासमा चाहिँ मैले नजानेर नै सोधेको हो, त्यसरी तपाईँलाई अन्यथा भन्न खोजेको होइन। यो कार्यालयको काम चाहिँ के हो, यसको विशेषता के हो, वर्षभरि के काम गर्नुहुन्छ तपाईँहरू? यो कार्यालय स्थापना हुँदाखेरि यसको मुख्य उद्देश्य चाहिँ मध्य पहाडी क्षेत्रको बेसी भूभागका किसानहरूलाई चाहिँ प्राविधिक सेवाहरू पुर्याउने र यो क्षेत्रमा फलफुल खेती विस्तार गर्ने उद्देश्यले स्थापना भएको देखिन्छ। र त्यस अन्तर्गत नै हामीले हरेक वर्ष असार 1 गतेबाट फलफुलका विभिन्न जातका बेर्नाहरू, उच्च स्तरीय बेर्नाहरू चाहिँ बिक्री वितरण कामहरू पनि गर्छौँ। र यसका अलावा यसको अलिकति मल्टिपल फोल्ड चाहिँ तपाईँको चाहिँ अरू कामहरू पनि हुन्छन्, जस्तो कि अब हामी कहाँ विभिन्न फलफुलका चाहिँ जातीय संरक्षणहरू पनि कामहरू पनि हुन्छन्। र त्यस अन्तर्गत हामीले देशका विभिन्न भूभागमा यस क्षेत्रमा हुने फलफुलका बिरुवाहरू र त्यसका जम्प्लाजम भनिन्छ त्यो चाहिँ सङ्कलन गर्ने कामहरू पनि गर्छौँ। र त्यसका अलावा हामीले तरकारीको मूल बिउ उत्पादनका काम र त्यसको बिक्री वितरण कामहरू पनि गर्छौँ। र हामी केही काम चाहिँ प्रसारको कामहरू पनि गर्छौँ। प्रसार भन्नाले अब बागवानी सम्बन्धी हामी कृषक स्तरमा गएर त्यहाँ उहाँहरूलाई प्राविधिक सेवा पुर्याउने, उहाँहरूलाई तालिम सञ्चालन गर्ने र उहाँहरूको क्षमता अभिवृद्धि गर्ने कामहरू पनि हामी गरिरहेका छौँ। मैले त्यहाँ अगाडि बाटामा तपाईँको गेट नआइपुग्दै पर चाहिँ केही मानिसहरू भेटेको थिएँ। उहाँहरू यहाँ बिरुवा खरिद गर्न आउनु भएको रहेछ अनि आँपको पनि के प्रजाति भन्दै हुनुहुन्थ्यो। त्यही लगायतका केही बिरुवाको नाम लिएर पाउँदै पाइएन, यो नपाएर यो सामान्य बिरुवा मात्रै बोकेर आएको छु भनेर भनिराख्नु भएको थियो। यो अर्थले तपाईँहरूले यहाँ किसानहरूको अथवा रोप्नेहरूको मागको आधारमा उत्पादन गरिराख्नु भएको छैन कि थेक्नै नसक्ने माग आएको हो? यसपालि के छ भन्दा अघिल्ला वर्षहरूमा साथीहरूको चाहिँ अनुभव कस्तो थियो, यहाँ बस्ने लामो समयसम्म बसिरहनुको साथीहरूको अनुभव भन्दाखेरि यहाँ उत्पादन भएका बिरुवा पनि बिक्री नभएर त्यस स्टक रहने अवस्था पनि थियो। तर विगत 1-2 वर्षको यहाँ ट्रेन्ड हेर्दाखेरि चाहिँ तपाईँको बिरुवाको माग अत्याधिक बढेर गएको छ। र यो वर्ष मैले चाहिँ विभिन्न किसानहरूसँग भेट गरेर आफ्नो व्यक्तिगत रूपमा पनि छलफल गरेँ र उहाँहरूको चाहिँ महसुस कस्तो थियो भने उहाँहरू चाहिँ लामो
समयसम्म बाहिर सहरमा बसेर अहिले गाउँ फर्किनु भएको रहेछ। फर्किँदाखेरि चाहिँ उहाँलाई बल्ल आफ्नो खेती बाँझो रहेछ, म यसपालि खेती गर्छु भन्ने सोच आयो र उहाँलाई चाहिँ अब अरू बाली भन्दा फलफुल गर्दाखेरि अलिकति एउटा चाहिँ दीर्घकालीन लगानी पनि हुने भएको कारणले गर्दाखेरि दीर्घकालीन समयसम्म त्यहाँबाट चाहिँ प्रतिफल पाउने आशामा उहाँहरू चाहिँ फलफुल खेती गर्न चाहिँ अलिकति चासो लिनुभएको पाएँ मैले यसपालि। र यसपालि अघिल्ला वर्षहरूभन्दा बिरुवाको माग अत्याधिक धेरै बढेर गएको देखिन्छ र त्यस कारणले गर्दा पनि हामीले यसपालि चाहिँ किसानहरूको माग अनुसार बिरुवा चाहिँ पुर्याउन सकेनौँ। भलै हामीले अघिल्ला वर्षहरूभन्दा यसपालि बिरुवा उत्पादन उल्लेखनीय रूपमा चाहिँ वृद्धि गरेका छौँ। त्यसमा पनि त कुन कुन प्रजातिको जातिको त्यसमा चाहिँ बढी माग होला नि, कि सबै तपाईँहरूले उत्पादन गर्नुभएको बिरुवा सबै नै खपत भयो, अथवा चाहिँ अझ तपाईँहरूसँग यहाँ रहिराखेको छ एउटा प्रजातिको मात्रै बढी माग भयो, के अवस्था हो? फलफुल बिरुवा उत्पादनमा एक दुईवटा प्राविधिक पक्ष पनि हुन्छन्, जस्तो कि तपाईँको तरकारीमा जस्तो यसलाई सर्ट टर्ममा बिरुवा उत्पादन गर्ने लगाउने त्यसको उत्पादन लिने यसमा हुँदैन। यसमा बिरुवा उत्पादनको लागि लामो समय लाग्छ र त्यसमा पनि अझै हामीले माउबोटहरू चाहिँ व्यवस्थापनको कामहरू गर्नुपर्ने हुन्छ। र जहाँसम्म हाम्रो बागवानी विकास केन्द्रको सवाल छ, यहाँ तपाईँको यहाँ भएका हामीसँग भएका माउबोटहरू उपभोग गरेर हाम्रो क्षमतालाई भ्याएसम्मका बिरुवाहरू हामीले यसपालि उत्पादन गरेका थियौँ र अघिल्लो वर्षको मागलाई हेर्दै यसपालि हामीले चाहिँ एकदम मेहनत गरेर धेरै नै बिरुवा उत्पादन गरेका छौँ। तर पनि यसपालि हामीले चाहिँ यो लकडाउनको पनि अलिकति असर होला, यसपालि माग चाहिँ अत्याधिक रूपमा बढेर गएको कारणले गर्दाखेरि उहाँहरूको सम्पूर्ण मागलाई चाहिँ उचित सम्बोधन गर्न चाहिँ सकिएन। साँच्चै कुन कुन जातिका बिरुवा उत्पादन गर्नुभएको यहाँ? अब हामी कहाँ चाहिँ आँपका विभिन्न जातहरू छन्। कुन कुन जात? आँपको विशेष गरी यहाँ अत्याधिक माग हुने र हामीले धेरै उत्पादन गर्ने अम्रपाली मल्लिका भन्ने जात छ। त्यसरी दशहरी, मालदह लगायत जर्दाल यस्ता अनेक जातहरू हामी कहाँ उत्पादन हुन्छन्। अनि अरू आँप बाहेक? आँप मात्रै भन्नुभयो यहाँले? आँप बाहेक हामी कहाँ विशेष गरी लिची र मेकाडेमिया नट, एभोकाडो, अनार, कागती, भुइँकटर लगायतका बिरुवाहरू हामी उत्पादन गर्छौँ। अनि यो सबै बिरुवा सकिसके त कहिलेबाट बाँड्न थाल्नुभयो, कहिलेबाट बेच्न थाल्नुभयो? हामीले हरेक वर्षको असार 1 गतेबाट बिरुवा बिक्री वितरण सुरु गर्छौँ। अनि आज त हामी कति गते गफ गर्दैछौँ? आज हामी 3 गते गफ गर्दैछौँ र यसपालि समय पनि कस्तो भयो भन्दाखेरि हामी कहाँ यसपालि लिची बाँकी छ, त्यो बाहेक अरू सबै प्राय बिरुवाहरू चाहिँ सकिसकेको अवस्था छ। भनेको त यो त तपाईँले कल्पना गर्नुभयो भन्दा धेरै नै सङ्ख्यामा बढ्यो माग। यो चाहिँ कल्पनाभन्दा धेरै बाहिरको कुरो भयो यसपालि। अघिल्ला वर्षहरूमा साथीहरूले बताए अनुसार यहाँ चाहिँ बिरुवा महिनौसम्म रहेर बिक्री नभएर नष्ट गर्ने पर्ने अवस्था पनि हुन्थ्यो अरे। तर यसपालि चाहिँ यति धेरै माग भइदियो कि हामीले कल्पना गरे भन्दा बाहिरको कुरा थियो त्यो। तपाईँहरूले कति रुपियाँ बेच्नुहुन्छ? सस्तो भएर यहाँ हो मान्छेहरू कि अन्त पाउँदै नपाउने भएर यहाँ? त्यो अन्त पाउँदै नपाउने भन्दा पनि यसो हजुरले पनि बजारतिर यसो बुझ्नुभयो भने यो चाहिँ एकदम सहुलियत मूल्य छ क्या यहाँ। तपाईँको जस्तो कि अब एभोकाडो बाहिर जानु भने 1000-1500 भन्दा रहेछन्, त्यही बिरुवा यहाँ 50 रुपियाँमा पाइन्छ। त्यही मेकाडेमिया नट तपाईँको काठमाडौँतिर जानु भने 500-600 भन्दा रहेछन्, त्यो बिरुवा यहाँ 50 रुपियाँमा पाइन्छ। तपाईँहरूले चाहिँ कसरी सस्तोमा बेच्न सक्नुभयो? अब यो चाहिँ हामी वास्तवमा एउटा सरकारी निकाय भनेको जनताको सेवा गर्नलाई खटिने निकाय हो र हामी व्यापार गर्न बस्ने निकाय होइनौँ। त्यस कारणले अलिकति आफ्नो चाहिँ लगानी पनि राज्यले अलिकति मेकअप हुने हिसाबले चाहिँ उहाँ किसानहरूलाई सेवा पुगोस् भन्ने हिसाबले एकदम सहुलियत मूल्यमा हामी बिरुवाहरू बिक्री वितरण गर्छौँ। अहिले जुन बिक्री गरिराख्नु भएको छ यहाँ बिरुवा, यो कहिले रोप्न पर्छ? अहिले त बिरुवै बनाएर तपाईँहरूले बेच्न थाल्नु पर्यो। यसको तयारीको लागि तपाईँहरूले कहिलेदेखि के गर्नुपर्छ? बिरुवाको तयारीको काम त हाम्रो वर्षैभरि रहन्छ र विशेष गरी हामी यो चाहिँ त्रिशुली लगायतको क्षेत्रमा गर्मी ठाउँमा हुने खालका बिरुवाहरू उत्पादन हुन्छ र यसको लागि अब हामी असारबाट नै काम सुरु हुन्छ र यो कार्य चाहिँ निरन्तर 12 महिना सञ्चालन भइरहेको हुन्छ। अनि यहाँ अहिले भर्खर पनि हामी यहाँ माथि उक्लिँदै गर्दा तपाईँको यो कार्यक्रम आउँदाखेरिमा यहाँ तल झ्यालनेरी लाइनमा हुनुहुन्छ, तर कतिपय चाहिँ साँच्चै नै कृषक जस्तो देखिँदैन कि अलि सुकिला खालको कृषि पेसा नगर्ने जस्ताहरू पनि बिरुवा लिएर आइराख्नु भएको छ। भनेको आफ्नो घरको गार्डनतिर रोप्नको लागि अथवा अन्त कहीँ सप्लाई गर्नको लागि अथवा बेच्नकै लागि त्यस्ताहरू पनि आउनुहुन्छ त यहाँ? एउटा कुरा चाहिँ म हजुरलाई के विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामीले एउटा मान्यता चाहिँ अलिकति बदल्नु पर्ने पनि हो कि भन्ने मलाई ठान्दछु। किनकि समय अहिले एकदम बदलिसकेको छ। एकदम पढे लेखेका मान्छेहरू, धेरै नै पढेका व्यक्तिहरू पनि सुकिला मुकिला पनि छन्, सुटेड बुटेड पनि छन्, उनीहरू पनि कृषिमा लागेको मान्छे भेटेको छु। यो चाहिँ अहिले हामीले मानसिकता यो चाहिँ अलिकति बदलिनु पर्छ जस्तो लाग्छ मलाई। किनकि सबै सुकिला मुकिला मान्छेहरू मात्र जागिरे हुन्छन्, थाङ्ना माग्ना मान्छेहरू कोर्लुवा लगाउने मात्र किसान हुन्छन् भन्ने मान्यताबाट हामी अलिकति बदलिन पनि पर्छ कि भन्ने मान्दछु। र अहिले तपाईँले पनि हेर्नुभयो भने नेपालमा पनि त्यो चाहिँ अवस्था बदलिँदै गएको पनि छ। जस्तो कि अब तपाईँको धेरै पढेका विद्वान मान्छे, मेरो जिज्ञासा चाहिँ के भने यहाँ
खरिद गरेर तपाईँसँग 50 रुपियाँमा खरिद गरेर यो व्यावसायिक रूपमा 100मा 150मा बेच्ने मान्छे पो आइराखेको छ कि बिरुवा खरिद गर्नलाई भनेर? त्यसमा चाहिँ हामीले एउटा कमजोरी पनि ठान्नुपर्छ, किनकि हामी कहाँ किसानको रूपमा यहाँ खरिद गर्न आइसकेपछि उनलाई हामीले किसान नठानेर नबेच्दा पनि गाह्रो पर्ने अवस्था हुन्छ र त्यसको लागि चाहिँ अलिकति हामीले बिरुवा बेचिसकेपछि अनुगमनका कामहरू पनि गर्छौँ। जस्तो कि अब धेरै अमाउन्टमा लगेका व्यक्तिहरूले आफैले लगाएका छन् कि छैनन् भन्ने कुरा पनि त्यो हुन्छ। तर त्यसमा अलिकति हाम्रो चाहिँ एउटा कमजोरी पक्ष पनि छ। त्यसमा चाहिँ तपाईँहरू जस्तो सञ्चार माध्यमले अलिकति सजग पनि गराइदिनुपर्छ जस्तो मलाई लाग्दछ। त्यसो भए त यहाँ बिरुवा खरिद गर्न आउनेलाई एकचोटि तलदेखि माथिसम्म हेर्न पर्ने पनि रहेछ होइन? त्यो चाहिँ अब तलदेखि माथिसम्म हेर्न पर्ने अवस्था पनि हुन्छ र विशेष गरी हामी त्यस्तो एकदमै धेरै अमाउन्टमा चाहिँ लार्ज बल्क अमाउन्टमा बिरुवा उठाउने चाहिँ अब अस्ति तपाईँले पनि देख्नुभयो होला, 1 गते हजुरसँग भेट भएको थियो र त्यो दिन हेर्नुभयो भने अब चाहिँ त्यो झरीमा त्यो तातो घाममा लाइन बसेर यहाँ बिरुवा खरिद गर्नु भएको छ र मैले व्यक्तिगत रूपमा त्यो दिन अनुभव गरे अनुसार त्यस्तो एकदम धेरै बल्क अमाउन्टमा बाहिर बेच्नै लाने गरी हिसाबले आउनुभएको जस्तो मलाई मान्छे चाहिँ लाग्दैन र हामीले अब चाहिँ त्यही लोकल उसमा लगाउने भन्ने व्यक्तिलाई त्यही अनुसारको मिलाएर बिरुवा थोरै थोरै अमाउन्टमा पठाएको पनि छौँ। आज हामी दिउँसो गफ गरिराखेका छौँ, यही कुराकानी भरे बेलुका र भोलि बिहान रेडियोमा प्रसारण हुन्छ भन्नुको अर्थ अहिले पनि हामीलाई श्रोताहरूले सुनिराख्नु भएको छ र बागवानीसँग अझै पनि बिरुवा बाँकी छ भने लिन जानुपर्छ कि भन्ने सोच बनाउनेहरू पनि हुन सक्नुहुन्छ। उहाँहरूलाई के बिरुवा चाहियो भने अब यहाँ आउने तपाईँसँग के मौजात छ, के बाँकी छ यतिखेर? अब यसपालिको अवस्था हेर्दा हजुरले पनि महसुस गर्नुभयो होला, बिरुवाको माग अत्याधिक उच्च रह्यो र एकै दिनमा प्राय सबै बिरुवाहरू चाहिँ हाम्रो खपत पनि भयो र अब हामीसँग लिची र मेकाडेमिया नटका बिरुवाहरू बाँकी छन्। यो चाहिँ कुन भूगोलमा लगाउन सकिन्छ? नुवाकोटकै स्पेसली नुवाकोट अझ रसुवा पनि भनौँ, यता नुवाकोटको यता फर्केको ठाउँ छ, यो कुन भूगोलमा तपाईँले क्षेत्रको नामै लिएर भन्न सकिन्छ अहिले बाँकी रहेको यो बिरुवा कुन भेगतिर लाउनलाई उपयुक्त छ? हाम्रो कार्यालयको नाम नै उपोष्ण प्रदेशीय बागवानी विकास केन्द्र रहेको छ। उपोष्ण भन्नाले त्रिशुलीको हाराहारीको यो हावापानीलाई चाहिँ उपोष्ण प्रकृतिको हावापानी भनिन्छ र यस्तो भेगमा लगाउँदाखेरि यिनीहरूले चाहिँ उच्च प्रतिफल दिन्छन् र हुन त तपाईँको 1200 मिटर उचाइसम्म पनि यी बिरुवाहरू लगाउन सकिन्छ। तर त्यहाँ लगाउँदाखेरि व्यावसायिक रूपमा गर्दा अलिकति कम उत्पादन अथवा अलिक बढी पाक्नलाई टाइम लाग्ने हुनसक्छ। कार्यालय प्रमुखको भूमिका निर्वाह गरिराख्नु भएको छ। यो बेलामा त नेताहरूको अथवा ठुला मान्छेहरू भनौँ न, ठुला मान्छेको पनि यति थान बिरुवा चाहियो, यस्तो चाहियो भनेर तपाईँलाई फोर्सको फोन आउँछ होला है? त्यस्तो चाहिँ अहिलेसम्म मैले भोग्नु परेन यसपालि र हामीले वास्तवमा हामी किसानकै सेवा गर्न बसेको हो र हामीले यो कुर्सीमा बसिसकेपछि, यो पदमा बसिसकेपछि सबैलाई समान व्यवहार गर्न सक्नुपर्छ भन्ने पनि मेरो मान्यता हो र त्यसै अनुसार काम भइरहेका छन्। यसपालि सित्तैमा चाहिँ बाँड्न परेको छ कि छैन बिरुवा? सित्तैमा यसैले बाँड्नु परेन छ होला, केही त बाँड्नुहुन्छ होला नि? सित्तैमा बाँडिएको छैन यसपालि। हजुरले पनि रेकर्ड हेर्न सक्नुहुन्छ, हाम्रो उत्पादन गरेका बिरुवा र बिक्री भएका बिरुवाको तथ्याङ्क पनि केही दिनमा आउँछ र त्यो हेर्नुभयो भने त्यस्तो सित्तैमा बाँडिएको अवस्था छैन। अब सामान्य हिसाब गरौँ, तपाईँले यो जुन असारको पहिलो 1 गतेदेखि बिक्री गर्न थाल्नुहुन्छ, यो बिचमा बिरुवा मात्रै बिक्री गरेर राजस्व चाहिँ कति सङ्कलन हुँदो रहेछ यो अफिसको? जहाँसम्म लाग्छ अब हामीले अन्तिम हिसाब किताब अहिले गर्न सकेका छैनौँ, किनकि हरेक दिन चाप किसानको उत्ति नै छ। त्यस कारणले गर्दाखेरि तर मेरो अनुमानमा यसपालि बिरुवा बिक्रीबाट कम्तीमा 18-19 लाखको हाराहारीमा आउँछ कि भन्ने मेरो आश छ। धेरै सरकारी कार्यालयहरू चाहिँ खर्च गर्नको लागि छ, यो सरकारी कार्यालय चाहिँ कमाउँदो रहेछ। यहाँ तल मैले बोर्ड हेरेको, दाउरा पनि बेच्नु हुँदो रहेछ, बाँस बेच्नु हुँदो रहेछ, लिची आँप बेच्ने के ठेक्का लागिराखेको हुँदो रहेछ। यो के कुराहरू यहाँबाट चाहिँ निकासी हुन्छ, के कुराहरू बिक्री गर्नुहुन्छ यो कार्यालयबाट? म कहाँ धेरै किसानहरू आउनुहुन्छ र भन्नुहुन्छ कि यहाँ अनुदान हुँदैन भन्नुहुन्छ क्या। र मलाई चाहिँ त्यति बेला एउटा कुरा के अचम्म लाग्छ भन्दा हामी कहिले पनि किसानले चाहिँ हाम्रो प्राविधिक सेवा पनि त एउटा चाहिँ अनुदान हो भन्ने कुरा बुझ्नु भएन। कहिले पनि हामीले सहुलियत मूल्यमा दिएको बिरुवा चाहिँ अनुदान हो भन्ने कुरा बुझ्नु भएन। र हामी कहाँ प्रायः सबै कुरा कुनै पनि त्यस्तो हामीले दिने प्राविधिक सेवा बाहेक अरू सबै कुराहरू चाहिँ निकासी नै हुन्छ अथवा बिक्री नै हुन्छ भनौँ न। जस्तो यहाँ मलाई दाउरा किन्न मन लाग्यो भने यहाँ आएर दाउरा लान पाउँछु कि तपाईँ कहाँ दाउरा बेच्ने बेला भएपछि आउने के हुन्छ? यस्तो हो, तपाईँको दाउरा हाम्रो उत्पादन दाउरा होइन कि तपाईँको यहाँ कार्यालय अगाडिको वन क्षेत्रमा तपाईँले देख्न सक्नुहुन्छ, एउटा वन क्षेत्र छ, त्यहाँ चाहिँ सुकेका दाउराहरू कहिलेकाहीँ झरिरहेका हुन्छन् अथवा कहिलेकाहीँ रुखहरू हाँगाबिँगा लडिरहेका हुन्छन्। तिनलाई चाहिँ हामीले कोही लिने मान्छे आएन बेच्ने हो। तर पनि अहिले चाहिँ अब यो ग्यास बाल्ने प्रचलन भएर हो कि कुनै तपाईँको दाउरा लिने मान्छे खासै आएको देखिन्न। आज हामी कार्यक्रम नुवाकोट अपडेटमा उपोष्ण प्रदेशीय बागवानी विकास केन्द्र त्रिशुली नुवाकोटका निमित्त कार्यालय प्रमुख प्रदीप चन्द्र नेपालसँग कुराकानी गरिरहेका छौँ। हामीले चलन चल्तीको भाषामा बागवानी कार्यालय भन्छौँ। बागवानी कार्यालयले अहिलेको अवस्थामा प्रदान गरिरहेको सेवा लकडाउन, कोरोना भाइरस संक्रमण
संक्रमण नियन्त्रणका लागि भएको लकडाउनका कारण खेतीपाती कृषि पेसामा नागरिकहरूको आकर्षण बढेको भन्ने अनौपचारिक रूपमा तथ्याङ्कहरू आइराखेको छ। हामी पनि बारम्बार भनिरहेका छौँ। यदि यसरी खेतीपातीमा मानिसहरूको आकर्षण बढेको अथवा संख्या बढेको हो भने बिरुवाको खपत पनि पक्कै बढेकै हुन सक्छ होला। यिनै विषयमा जानकारी लिनका लागि आज हामी बागवानी कार्यालय आइपुगेका छौँ र प्रदीप चन्द्र नेपालसँग आज हामी कुराकानी गरिरहेका छौँ। कार्यक्रमको मैले बीचमा तपाईँलाई अहिले प्रदान गरिरहेको सेवाको विषयमा कुराकानी गऱ्यौँ। नुवाकोटमा केन्द्र रहेर, नुवाकोटमा कार्यालय रहेर यसले धादिङ र रसुवामा पनि हेर्न पर्ने रहेछ। यो चाहिँ कसरी हेर्ने, के हेर्ने, उतापट्टि चाहिँ के काम गर्ने हो अरू जिल्लामा? अब तपाईँलाई मैले स्पष्ट रूपमा बताउनु पर्दाखेरि वास्तवमा हाम्रो कार्यालयको काम जति हामीले योगदान दिन पर्ने त्यति दिन सकिरहेको छैन जस्तो लाग्छ मलाई। र यसमा एउटा चाहिँ भूमिका कार्यालयको मात्र होइन कि किसान दाजुभाइहरूको पनि एउटा चाहिँ ठुलो भूमिका छ यसमा, किन दिन नसकिएको भन्ने विषयमा। किनकि कति हाम्रा नुवाकोटकै कति साथीभाइहरू, कति कृषक दाजुभाइहरूलाई चाहिँ, दिदीबहिनीहरूलाई चाहिँ एउटा चाहिँ के जानकारी छैन भन्दा उहाँहरूको सेवा गर्नको लागि नुवाकोटमा एउटा बागवानी विकास केन्द्र भन्ने कार्यालय पनि छ भन्ने पनि महसुस छैन। र किनकि आजकल हाम्रो मेन्टालिटी नै कस्तो भइसक्यो भन्दा अनुदान मात्र चाहिँ कृषि विकासको एउटा चाहिँ माध्यम हो भन्नेतिर मात्र हाम्रो ध्यान गइरहेको छ। र यो मानसिकता चाहिँ हामीले त्याग्नुपर्छ र हामीले तपाईँहरूसँग सहकार्य गरेर यो क्षेत्रमा ठुलो सम्भावना बोकेको क्षेत्र छ बागवानीको विकासको लागि, र त्यसमा हामी हातेमाले गर्दै बढ्न सक्ने ठुलो अवसरहरू मैले देखेको छु। रसुवा नुवाकोट अझै विशेष गरी धादिङ जिल्लामा चाहिँ हाम्रो अलिकति उपस्थिति अलिकति कम हो कि जस्तो पनि मलाई महसुस हुन्छ। आशा छ छिट्टै हामी त्यहाँ त्यो भ्याक्युमलाई चाहिँ एउटा चाहिँ फुलफिल पनि गर्छौँ भन्ने मलाई आशा लिएको छु। त्यसो भएदेखि रसुवा र धादिङमा चाहिँ तपाईँहरूको कुनै त्यस्तो शाखा अथवा कुनै युनिटहरू, कर्मचारीहरू हुनुहुन्न? यहीँबाट हेर्नुहुन्छ? यहीँबाट हेर्ने भन्दा पनि अब यहाँबाट सेवा दिनुहुन्छ, तर प्रभावकारी छैन दुवै जिल्लामा? प्रभावकारी छैन चाहिँ नभनौँ। म यो कार्यालयमा आएको 1.5 वर्ष 2 वर्ष पुग्नु लाग्यो। यो अवधिमा मैले धादिङतिर पनि अलिकति हाम्रो उपस्थिति जनाउनु पर्छ भन्ने हिसाबले त्यहाँका साथीहरूसँग सल्लाह गरेर उहाँहरूसँग सम्पर्क गरेर यहाँ चाहिँ हामीले थुप्रै तालिमका कार्यक्रमहरू गऱ्यौँ र बिस्तारै उहाँहरूलाई पनि सचेत हुनुभएको छ। यहाँ पनि कार्यालय रहेछ भने उहाँले मलाई निरन्तर फोन गर्नुहुन्छ केही समस्या पर्ने बित्तिकै। सुन्ने नै त होइन, तर पनि जति चाहिँ उहाँहरूलाई थाहा हुनुपर्ने थियो त्यति थाहा नभएको जस्तो लाग्छ। जोस् अब छिट्टै नै यो चाहिँ त्यो ग्याप चाहिँ हामी फुलफिल गर्दैछौँ। ठिक छ। अब नुवाकोटकै यही कार्यालय आसपासमा रहनुभएको पाएक पर्ने कृषकहरूले, नागरिकहरूले यही सेवा लिन पनि आउने, तर अझै म पनि प्रश्न भइरहेको छैन कि यो असार 1 गतेदेखि केही दिनका लागि बिरुवा लिन त आउने, अनि त्यसपछि कुन बेलामा के गर्न आउने, यहाँबाट के सेवा पाउँछ कृषकहरूले? अब हामी फलफुलका बेर्नाका अलावा वर्षैभरि विभिन्न मौसमी तथा बेमौसमी तरकारीका बेर्नाहरू पनि बिक्री वितरण गर्छौँ। र यसका अलावा उहाँहरू चाहिँ हामी कहाँ प्राविधिक सेवा सल्लाहको लागि पनि आउनुहुन्छ। कुनै बिरुवा ल्याउनुहुन्छ, यो कसरी लगाउने होला सर भन्नुहुन्छ, हामी त्यसको जानकारी पनि दिन्छौँ र सम्भव भएसम्म उहाँको फिल्डमै गएर, उहाँको खेतबारीमै गएर पनि सल्लाह हामी दिन्छौँ। र हामी यहाँ यसका अलावा वर्षैभरि फलफुल बिरुवा उत्पादनको कामहरू हुन्छ र तालिमका कामहरू पनि हामी गर्छौँ र बाह्य सेवाका कामहरू पनि हामी कहाँ भइरहेका हुन्छन्। तालिमको कुरा गर्नुभयो, त्यसै गरी अन्य केही क्रियाकलापहरू पनि होला। तपाईँहरू स्थलगत रूपमा पनि त पक्कै फिल्डमा खटिनुहुन्छ होला। तपाईँहरूले कार्यक्षेत्रमा गएर बाहिर गएर गर्ने कामहरू अथवा अहिले गरिराख्नु भएको कामहरू चाहिँ के छ जुन कृषकहरूसँग सिधा सम्बन्ध हुने कुराहरू? कृषकहरूसँग सिधा सम्पर्क र सम्बन्ध हुने कुराहरू भनेको विशेष गरी हामी बागवानीसँग सम्बन्धित कामहरू गर्छौँ र बागवानीमा पनि विशेष गरी फलफुल खेतीसँग सम्बन्धित कामहरू गर्छौँ। र कहिलेकाहीँ किसानहरूले बोलाउनुहुन्छ उहाँहरूको फिल्डमा, यसरी हेरिदिन पर्यो, अब रेखाङ्कनहरू गर्न सहयोग गरिदिनु पर्यो, के गर्ने होला भनेर सोध्नुहुन्छ। त्यसको कामहरू चाहिँ हामी उहाँको फिल्डमा गएर गर्छौँ। यतिखेर तपाईँको वार्षिक पुस्तक मेरो हातमा छ, उपोष्ण प्रदेशीय बागवानी विकास केन्द्र त्रिशुलीको। यहाँ मैले लेखेको केही कुराहरू कार्यक्रममा प्रस्तुत गर्न चाहन्छु। केन्द्रका मुख्य क्रियाकलाप भनेर केही भनिएको छ। यो कृषकहरूको लागि उपयोगी रहन सक्छ। आँप, लिची, अनार, अम्बा, निबुवा, चस्मे, कागती, कलमे बिरुवाहरूको उत्पादन एवं बिक्री वितरण यहाँबाट भइराखेको छ। यो धेरै कृषकहरूलाई जानकारी नहुन पनि सक्छ। स्थानीय तथा उन्नत जातका फलफुल एवं तरकारी बालीहरूको चाहिँ जर्म प्लाज्मा सङ्कलन प्रवर्धन भन्नुभएको छ। यो जर्म प्लाज्मा सङ्कलन भनेको कस्तो हो, स्थानीय तथा उन्नत जातको भनेर भनिएको छ? अब यस्तो हो त, अब हजुरले अरू बालीमा पनि देख्न सक्नुहुन्छ। जस्तै हामीले अहिले हाइब्रिड धानको बिउ प्रचलनमा आएको छ र कति स्थानीय र स्थानीय धानका बिउहरू हराएर गएका अवस्थाहरू छन्। त्यो नहोस् भन्नको लागि हामीले फलफुलको क्षेत्रमा पनि विभिन्न जातका फलफुलहरू चाहिँ ल्याएर यहाँ सङ्कलन गर्ने, सम्वर्धन गर्ने कामहरू गर्छौँ।
हाम्रो यही नुवाकोटकै मौलिक अथवा यही मात्रै पाइने फलफुलहरूको पनि संरक्षण भइराखेको छ यहाँ छ? नुवाकोटमै पाइने भन्नाले अब यहाँ केही त्यस्तै स्थानीय रूपमा त छैन। यो लिचीहरू पनि सबै अब तपाईँको बाहिरबाटै उत्पत्ति भएर आएका हुन्, नेपालमा उत्पत्ति भएका होइनन्, तर यी बालीका पनि विभिन्न जातहरू चाहिँ हामी कहाँ सङ्कलित छन्। केराको मैले यहाँ हेरिराखेको छु, हामीले पहिला एकदम बच्चामा सुन्ने केराको त्यो जातिहरूको आजभोलि नामै हुँदैन। पुरानो नामहरू खोज्दाखेरिमा पुरानो केराहरू चाहिँ म रोप्छु भनेर यहाँ आउनुभयो भने पाउनुहुन्छ पुरानो प्रजातिको बिरुवा? यसमा यस्तो छ, मैले यसपालि आफैले महसुस गरेर यो बागवानी विकास केन्द्र भनेको एउटा बिरुवा बाँड्ने निकाय मात्र होइन। यो चाहिँ यहाँभित्र छिरिसकेपछि तपाईँले फलफुल खेतीसम्म सम्बन्धित, बागवानीसँग सम्बन्धित सम्पूर्ण ज्ञानहरू चाहिँ हासिल गर्न पर्छ भन्ने हिसाबले यसलाई चाहिँ एउटा कृषि ज्ञान केन्द्रको रूपमा चाहिँ वास्तवमा बागवानी विकास केन्द्रलाई चाहिँ विकसित गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले केही कामहरू गर्ने सोच बनाएका थियौँ र त्यसअनुसार तयारीहरू पनि भएको थियो। तर बिचमा यो चाहिँ एकदम अनएक्सपेक्टेड तरिकाले लकडाउन भयो र यताउता घुम्न जाने मौका पनि पाइएन र त्यो बिरुवा सङ्कलन गर्ने कामहरू अलि स्थगित चाहिँ भएका छन्, रोकिएका छन्। र केही समयमा तपाईँले बागवानी विकास केन्द्रमा एउटा ज्ञान केन्द्रको रूपमा विकसित हुँदै गएको एउटा चाहिँ लाइनमाहरूले देख्नुहुनेछ। त्यसै स्वरूप अहिले मैले अस्ति 3-4 दिन अगाडि मात्र यस केन्द्रमा 15वटा विभिन्न जातका कफीहरू चाहिँ ल्याएर सङ्कलन गर्ने काम पनि गरेको छु। छिट्टै यो चाहिँ एउटा त्यो ज्ञान केन्द्र बन्ने मेसोमा गएकोहरूले पाउनुहुनेछ। यहाँले तपाईँसँग उत्पादन भएको बिरुवा, त्यसै गरी जे कुराहरू प्रदर्शन गर्नुपर्ने, प्रवर्धन गर्नुपर्ने, त्यसलाई स्थलगत रूपमा परसम्म पुर्याउन सकिँदैन अथवा त्यो खालको गतिविधि सञ्चालन गर्नुहुन्न? जस्तो कृषककै घर दैलोमा निश्चित ठाउँमा कम्तीमा नुवाकोटको 2-5 ठाउँलाई केन्द्र बनाएर बिरुवा त्यहाँबाट बिक्री वितरण गरिदिने अथवा चाहिँ तपाईँको सेवा सुविधाको बारेमा त्यहाँबाट प्रचार गर्ने, कृषकलाई जोड्ने, त्यसो गर्दा के हुन्थ्यो होला? त्यो एकदम राम्रो कुरा बताउनु भयो। त्यो एउटा उपयुक्त कुरा पनि हो। तर जब चाहिँ त्यस्ता कुराहरू आउँछन् तब हामी कहाँ भएको स्रोत साधनका कुरा पनि आउँदो रहेछन्। स्रोत साधन जनशक्तिका कुराहरू हुन्छन्। हाम्रो स्रोत साधन र उपलब्ध जनशक्तिहरूको कुरालाई हेर्दाखेरि आउँदा दिनहरूमा त्यो गर्न सकिन्छ र त्यो गर्दा राम्रो पनि हुन्छ। तर अहिलेलाई त्यो गर्न सकिरहेको अवस्था छैन। स्रोत साधन त हरेक महिना तपाईँले यहीँबाट केही न केही बेच्नुहुन्छ, यसको अर्थ तपाईँ आफै कार्यालयको आम्दानी गर्नु भएको छ, त स्रोत साधनमा कमी हुनुहुन्छ र यो अफिस? यस्तो हुन्छ, अब सरकारी राजस्व भन्ने कुरा हुन्छ, बजेट भन्ने कुरा हुन्छ, यो अलिकति फरक पाटो छ। हामीले उत्पादन गरेको यो रासो लिएको अथवा बिरुवा बिक्री गरेर आएको पैसा अब सोझै हामीले खर्च गर्ने एउटा सिस्टम हुँदैन। हस्, यहाँले निकै नै महत्त्वपूर्ण समय दिनुभयो। यो कार्यालयको विशेषताको बारेमा पनि जान्ने मौका प्राप्त भयो र अहिले कार्यालयले गरिरहेको प्रयासहरूको बारेमा पनि केही जानकारी लिने अवसर प्राप्त भयो। यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि मेरो कार्यालयसम्म आएर मेरा शब्दहरू सञ्चार माध्यमबाट राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र आशा छ आगामी दिनहरूमा पनि तपाईँ हामीको सहकार्य जारी रहनेछ र हामीले हाम्रा गतिविधिहरू हाम्रा किसानहरू समक्ष राख्न पाउनेछौँ भन्ने मैले आशा लिएको छु। हस्, धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो उपोष्ण प्रदेशीय बागवानी विकास केन्द्र त्रिशुली नुवाकोटका निमित्त कार्यालय प्रमुख प्रदीप चन्द्र नेपाल। आज हामीले बागवानी विकास केन्द्रले नुवाकोटमा रहेर गरिरहेको कार्य, विशेष गरी कोरोना भाइरस संक्रमण पछि सृजना भएको लकडाउन र लकडाउन पछि खेतीपातीमा नागरिकहरूको आकर्षण कस्तो रहेको छ र खेतीपातीमा नागरिकको आकर्षण वृद्धि भए सँगसँगै बिरुवाको खपतमा कतिको बढेको छ लगायतका विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्यौं र उपोष्ण प्रदेशीय बागवानी विकास केन्द्र त्रिशुली नुवाकोटबाटै कार्यक्रम नुवाकोट अपडेट प्रस्तुत गर्यौं। भोलिको कार्यक्रममा फरक विषयवस्तु, फरक प्रसंग, फरक अतिथिको साथमा उपस्थित हुनेछौं। तबसम्मका लागि प्राविधिक साथी प्रीतिका थापा र म कपिल देव खनाल बिदा भयौं। नमस्कार।